अवस्थामा नायक तपाईँले दिसाजीले भयो होला भन्ने यसो थाहा छ नाम नाम थाहा छ विद्या चापागाई दिदी हुनुहुन्छ हेलो अनि दर्शन नमस्ते नमस्कार वेलकम ब्याक टु माई युट्युब च्यानल एमएलएस मुस्कान ब्लग हेर्नुहोस् गाउँको न्यू झलक अर्ग्यानिक ब्लग है अनि अहिले चाहिँ हामी चाहिँ पुरै बाइकै बाइकमा आएको यहाँ त एकजना ब्लगर हुनुहुन्छ पासाङ हियर पासाङको युट्युब पनि छ सर्च गरेर हेर्नु होला गाइस है म भन्दा त गुरै भइसकेको आइदियो होइन हेर्नु होला अनि आज चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ के को लागि भने प्रकाश तामाङलाई चाहिँ भेट्नलाई चाहिँ उपमेयर मेयर वडा अध्यक्ष साथसाथै हामी पनि आएको छौँ अनि यता अशोकीय सचिवज्यू चाहिँ मसँग आउनु भएको अनि मेरो बाइक चाहिँ भाइले कुदाएको भने म चाहिँ अशोकीय सचिवको लाई लिएर आएको है राइडर नभएको कारणले गर्दाखेरि भन्दै हजुरहरूलाई भेटिन्छ पक्काको घरमा चाहिँ बाख्रा पनि रहेछ बाख्रा गाई हो कि गोरु हो गाई र गोरु रहेछ अनि बोकाको अघि पाठी हो भित्ता त खुट्टाले झन् अझै लिनुपर्छ कि प्रकाशलाई पनि राख्नु न ल प्रकाश आमा आमालाई पनि त्यो क्यामराम्यानको साथमा सबै त्यो प्रकाश है अब आइपुग्नु भयो होइन तपाईँको पहिलो इच्छा भनेको नायिका बनाउने थियो त्यही बुझ्यौँ हामीले भिडियो हेर्दाखेरि पनि हुनु पनि नायिका अब त अर्को केही हुने हुँदैन जग्गाले पनि हुँदैन बिहा गरेपछि बिहा जाँदा पनि हुँदैन भोलि चाहिँ कसैले सहयोग गर्नु खोज्यो भन्ने नगर दिने कुरा आएन ब्याङ्कबाट दिनु पऱ्यो होइन अब सबै बाटो नायता हो त्यस्तो हुन्छ तपाईँले पनि बुझ्नु भएको अब अहिले हामीले चाहिँ तपाईँको नागरिकताको लागि चाहिँ हामीले मात्रै होइन प्रधानमन्त्रीले पनि चासो गर्नुभयो र त्यो माथि पनि आदेश दिनुभएको उहाँ चाहिँ हाम्रो इलाका प्रशासनको हाकिम साहब उहाँ चाहिँ होइन उहाँले नै अहिले साइन गरेर दिनुहुन्छ तपाईँलाई नागरिकता उहाँ हाम्रो नगरपालिकाको हाकिम साहब हुनुहुन्छ हामी नगरपालिकाले नै समन्वय गरेर चाहिँ यति सहजीकरण गरेका थियौँ उहाँ चाहिँ अब अलिकति हिँड्नु सक्नुहुन्न नि त उहाँको साइन चाहिन्छ तपाईँको नागरिकता हुनुलाई दराखत गर्नुपर्छ त्यो भएकोले गर्दाखेरि हामी घरमै आउने कुरा हामी अलिकति कष्ट गरौँ नागरिकको लागि भनेर हामी तपाईँको घरमा आएको छौँ अब नागरिकता बनि तपाईँजनालाई म धन्यवाद भन्न चाहन्छु होइन तपाईँजनालाई म धन्यवाद भन्न चाहन्छु होइन म धेरै धेरै खुसी छु धेरै राम्रो भयो अरू भन्दा मलाई बाबुआमा र घरको चाहिँ धेरै चासो थियो होइन अनि उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ मलाई धेरै धेरै धन्यवाद छ अझै अनि नायता पनि हुने भयो अब त्यही हो खेतीपेती गर्ने होइन खेती किसान गर्ने त्यस्तै गर्ने विचार छ त्यही ठिक छ तपाईँ अझै घुलमिल हुनु भएको छ घुलमिल भइसकेपछि अरू अरू आइडिया पनि आउँछ तपाईँलाई के के सिर्जनाहरू पनि आउँछ सिप सिप सिक्न चाहनु त हामी सिप सिकाउँछौँ होइन व्यवसाय खेती गर्नु सक्नुहुन्छ रोजगारी नै गर्नुहुन्छ नि त्यो पनि खुल्ला छ तपाईँलाई यतिको 35 वर्ष अब के भने यो महाभारतको चाहिँ 12 वर्षको वनवास भन्दा पनि अब 12 तिन गुणा 14 42 छ 12 वर्ष चाहिँ खोला फर्किन्छ यो चाहिँ 12 त्यहाँ पनि पुग्छ पाँच पाण्डव पनि 12 वर्ष चाहिँ वनवासमा चाहिँ हारेर त चाहिँ बाटो हिजो धेरै कुराहरू थाहा पनि भएन जानकारी पनि भएन बुवासँग त कति भेट हुन्थ्यो नि त झ्याउ पोखरीमा
रितेसँग त झन् रितेदाईले मातेर अब भेटेको उसले पनि नखाने प्रतिबद्धता व्यक्त गर्दैछ खै कहाँ हुनुहुन्छ प्रक्रिया प्रक्रिया प्रेमदर्शी भाइ के छ एकैछिन अब के भयो मेरो साहबले हजुरलाई सबै भनिसक्नु भयो होइन यहाँको विषयमा सबै कुरा जानकारी हजुरलाई दिशालाई दिलाउनु भयो हजुरको विषयमा सुरुदेखि नै अगाडिदेखि नै तपाईँहरूलाई मिडिया मार्फत के गर्नुपर्ने तपाईँको वस्तु वास्तविक कुराहरू यहाँ बसेर यहाँ जन्मेर यहाँ काम गरेर तपाईँको बुवा मम्मीसँग भेट्ने चाहना हुने धेरै परिकल्पना सम्झिरहँदा अब अहिले वास्तविक बुवा आमासँग भेट्ने अवसर पनि भयो तपाईँले पनि यहाँ आइपुग्नु भयो यो चाहिँ मिडियालाई यहाँ तपाईँले पनि धन्यवाद दिनुपर्छ हामीले पनि धेरै धेरै धन्यवाद दिनुपर्छ र उहाँ अब आएर त उपलब्ध गराउनलाई समस्या आउँछ कानुनी प्रक्रिया जो जहाँबाट जन्मे जो नेपाल के अरे यही के अरे सडानन्द साम्पाङकै भूगोलमा जन्मेको हो भने उहाँसँग डकुमेन्ट छैन भने नागरिकताको प्रक्रियाको लागि सम्पूर्ण नागरिकताको फर्महरू भर्नु पऱ्यो र बुवा आमाको नागरिकता चाहिने अनि जन्मदाता चाहिने यी सबै कुरा डकुमेन्टी भएपछि नागरिक प्रक्रिया अगाडि बढ्छ त्यो भएको बेला त्यति बेला चाहिँ हजुरको त्यो नागरिकता पनि बुवा मम्मीको नागरिकता नभएको हजुर पनि यसो नागरिकको लागि सोधपुछको लागि वडा कार्यालय पुग्नु भएको छ र हाम्रो कर्मचारीहरूले उहाँ हजुरलाई र हजुरको दाजु र रिठे पनि हुँदैन होइन उहाँहरू तपाईँहरू दुई तिनजना होइन उहाँहरू तिनजना जानुभएको छ होइन उहाँलाई डकुमेन्ट लिएर आउनुहोस् हामी नागरिकता बनाइदिन्छौँ वडा आज वडा आदर्शजी कि बाहिर कार्यक्रममा जानुभएको छ भनेर उहाँ हजुरलाई सम्झाएर पठाउनु भएको अरे अब बाहिर चाहिँ मैले मिडियामा के सुन्यो भने वडा आदर्शले चाहिँ नागरिकता नदिएको भन्ने पनि भ्रम सुन्यो यो चाहिँ भ्रम है त्यो रियालिटी होइन त्यो जो जसले जे जे भने पनि मैले अहिलेसम्म नगर वडामा कुनै पनि त्यस्तो समस्या परेको व्यक्तिलाई नागरिकता दिन र नागरिकता हुनेसम्म हामी गरेको छौँ र उहाँहरूले पाउनुपर्ने अधिकार खोजी भए पनि हामीले दिने प्रयास गरेको छौँ उहाँको डकुमेन्ट्री पुगेको छैन डकुमेन्ट्री हुनेसम्म सर्जमिन मुजुर्का तयार गरेर हामीले डकुमेन्ट मिलाएर नागरिकता प्रदान गरेको छौँ त्यसैले अब आज उहाँलाई चाहिँ उहाँको बुवाको समस्या र मम्मीको पनि समस्या अनि अस्ति पनि हामी एकचोटि आएको छौँ तपाईँको भएपछि मेरो साहबसँग सल्लाह भएर हामी सिडी साहबसँग हामी साहबसँग सल्लाह गरेर हजुर कार्यालय घरमा आएर पनि हामीले एकचोटि सबै वस्तु विवरण बुझेर र त्योभन्दा अगाडि हामी निर्वाचन त पनि तपाईँको घरमा आएर हजुर छ भन्ने कुरा मम्मीले बुवाले केही भन्नु भएन तर हामीले चाहिँ यहाँ चिसो पानी पिएर ओत लागेर पानी पिएर ओत लागेर हामी निस्केका थियौँ तर अब अहिले चाहिँ तपाईँ हराएको भनेर प्रस्ताव हो तर अहिले आइपुग्नु भयो तपाईँ धेरै भाग्यमानी पनि हुँदो रहेछ अब धेरैवटा प्रकाश जन्मियो होला तपाईँ जस्तो प्रकाश जन्मिने असफल भए अब त्यही भएर आज चाहिँ हामी तपाईँलाई वडाको तर्फबाट नागरिकता दिने तयारी यो भौचर हो अनुसूची भरेर आज चाहिँ तयार गर्छ तपाईँको घरैमा आएर मेरो साहब हाम्रो सबैजना सल्लाह हाकिम साहबसँग सबै सल्लाह भएपछि तपाईँ घरैमा आएर बुवा आमाको परिस्थिति अवस्था देखेर हामीले घरैमा आएर प्रदान गर्न आएर छौँ र यो ल्याप्चेको लागि गर्नु छ अवस्थामा नागरिकता पनि दिसाजीले भयो होइन घरमा आमा बाउ सँगसँग भेट भयो यो सबै लगाइदिने बिक्कु होला जस्तो लाग्छ थाहा छ यो सबै गराइदियो नि कसरी भयो होला कसले गर्दा भयो होला भन्ने यसो थाहा छ नाम थाहा छ यसो गराइदिनु हुने चाहिँ के भन्छ विद्या चापा गाइदिदी हुनुहुन्छ एकदम सम्मान हेर्ने कथाको चाहिँ उहाँ हेर्ने कथाको चाहिँ विद्या चापा गाइले हो यहाँ ल्याउनको लागि पहल गर्ने चाहिँ भन्नु पर्छ नि त त्यो त अरूले सोधेर भन्नु म छोरी उठेँ ल के भन्छ कि थोरै बाहिरको बिउ पनि ल्याउँछु भनेको उहाँको त चुड्किला कोडार छ फेरि त्यो भनौँ न सर एकछिन है
समस्या पर्यो अघि भनिए काम गर्ने इच्छा छ जागिर खाने भने त्यो पनि हामी गरिदिन्छौँ तपाईँ सोच्नुहोस् है दोस्रो चाहिँ मेयर साहब कवडा दक्षिणजीलाई असाध्यै हामी जे होस् भोजपुर खुसी लागिरहेछ मलाई सबैले चाहिँ घरबाट पनि एकदम है यो घर बनाउने ठाउँ जग्गा होइन जेसिबीले चाहिँ खन्दैछ अरे भनेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सबैजना चाहिँ हेर्न जाँदैछौँ यहाँनिर चाहिँ खन्दै लिएर चाहिँ यहाँ चाहिँ घर बन्ने बाटो चाहिँ यहीँ छ भने घर बन्ने यहाँनिर चाहिँ तर ऊ बाबुरामले गर्दा त्यहाँ दुई चार दिन सहयोग गरे कि हाम्रो लागि तर अब बाबुको नाममा श्रीमानको नाम पनि हेर्नु पर्छ ल हामी गएको छ छैन यहाँ राजेश मेरोमा एउटा गाडीमा बसौँ न गाडीमा यहाँ हामी गाडीमै आउँदैछौँ सर प्रकाश पनि यहीँ नै निक्लियो ल गाडीमा हजुर प्रकाश पनि यहीँ नै निक्लियो कुब हजुर कपार बोके त खोल्नु खोल्नु ल खोलिदिनु त उतापट्टिको ल